मानव इतिहासका पन्नामा भेटिने बहुत श्रद्धास्पद पात्रहरूमध्ये यो व्यक्तिको लागि लियो टोल्स्टोय पनि एक हुन्, जसबाट मैले ठुलै प्रेरणा लिएको थिएँ मेरो साधना कालमा। म उनका कथाहरू पढेर गदगद हुन्थे। उनको जीवनप्रतिको लगाव र मानवप्रतिको प्यार देखेर त्यही बेला मेरा नयनहरू अश्रुपूरित हुने गर्दथे र आज उनै लियो टोल्स्टोयको कथा भन्न पाउँदा बहुत खुसी लागेको छ। कथा युरोपको हो। तीनजना सन्तहरूको कथा। यी तीनजना सन्तहरू एउटा टापुमा बस्ने गर्दथे। उनीहरूका लुगा पनि कुनै साधुको जस्तो लुगा छैन। उनीहरूको बाँच्ने तरिका पनि कुनै सन्तको जस्तो देखिँदैन। उनीहरूलाई हेर्दा पनि कसैलाई सन्त जस्तो लाग्दैन, किनकि त्यहाँ सन्तको कुनै पहिचानै थिएन। सिम्पली दे आर द बेस्ट। धरतीका सबभन्दा सामान्य मान्छे यिनीहरू नै थिए। अद्भुत कुरा, यी सामान्य तीनजना सन्तहरू जो एकान्त टापुमा बास गर्दथे, यिनीहरूको सुवास बिस्तारै त्यो टापुबाट उठेर मेनल्यान्डमा पुगे, रसियाको मेनल्यान्डमा। चर्च जाने मान्छेहरू बिस्तारै त्यो टापुमा यात्रा गर्न थाले, ती सन्तहरूलाई भेट्न थाले। समाचार आगो झैँ फैलियो। यी तीनजना सन्तहरू जसले रसियाको मेनल्यान्डका मान्छेहरूलाई धराधर उतैतिर तान्न थाले, बिना शब्द, बिना प्रवचन। पादरीहरूले यो समाचारलाई सामान्य रूपमा लिए, उडाए। यस्ता पागलहरू रहने गर्छन् र त्योभन्दा पागलहरू त्यहाँ जाने गर्छन् भन्दै उडाए। सुरुमा बिस्तारै चर्चमा आउने मान्छेहरू घट्दै गए, झन्झन घट्दै गए। एउटा बिन्दु यहाँसम्म पुग्छ कि चर्चमा कोही पनि जान मानेनन्। पुर्खौँदेखि चर्चमा जाने गर्ने यी मान्छेहरू अब टापुतिर लम्किन थाले, केवल ती सामान्य मान्छेलाई भेट्नको लागि, जसले न उपदेश दिन्छन्, न साधना सिकाउँछन्, केही पनि गर्दैन। तैपनि प्रभाव यस्तो कि गुलाबको फुलको सुवास र सौन्दर्य चारैतिरका मान्छेहरूलाई आकर्षित गरे जस्तै यो जङ्गलमा फुलेका यी तीन गुलाबले सबैलाई आकर्षित गरिरहेका थिए। त्यहाँ प्रवचन चाहिँदैन। ती तीनजना सन्तको सान्निध्य काफी थियो। जसरी एउटा बत्ती बल्दा बत्तीले केही पनि गर्दैन, ऊ चिम त्यहाँ झुन्ड्या छ, गर्ने त हामीले हो नि, उसले के गर्ने। तर उसको प्रकाश भएन भने हामीले केही पनि गर्न सक्दैन, राइट? उसले केही पनि गर्ने होइन, आफ्नो ठाउँमा चम्किने हो बत्ती। बस जब चम्किन्छ मान्छे भित्रबाट, आत्मज्योति जब प्रकट हुन्छ, त्यो बेला उनीहरूले केही पनि गर्नु पर्दैन। गर्ने त अरूले हो। रसियाका मेनल्यान्डका मान्छेहरू त्यहाँ भिड हुन थाले टापुमा, किनकि यी तीनजना सामान्य सन्तहरूको दर्शनले मात्र पनि, स्पर्शले मात्र पनि, सान्निध्यले मात्र पनि उनीहरूका रोगहरू, शोकहरू, कन्फ्युजनहरू दूर हुँदै गए, जो चर्चमा हुने गर्दैन थियो। चर्चमा त एउटा प्रार्थना गर्नुपर्ने रिचुअल छ, प्रक्रिया छ। यो चर्चको कुरा मात्र होइन, त्यो बौद्ध धर्ममा पनि त्यही हुन्छ, हिन्दू धर्ममा पनि त्यही हुन्छ, सबै धर्ममा, मुसलमान धर्ममा पनि त्यही हुन्छ। यान्त्रिक रूपमा धर्मालयमा गइन्छ, या चर्च होस् या मन्दिर या गुम्बा, यान्त्रिक रूपमा त्यही प्रार्थना दोहोऱ्याइन्छ। यान्त्रिक रूपमा
सबै कुरा यान्त्रिक रूपमा हिजो जस्तो चल्यो आज पनि त्यस्तै भोलि पनि त्यस्तै चल्छ, मसिन जस्तै। त्यसकारण ती मसिन जस्तो चल्ने कुराले मान्छेलाई बढी बेहोस बनाउँदै लग्छ, होस खुलाउँदैन। होस खुल्नको लागि त नयाँ कुरा आउनु पर्यो अगाडि। एकचोटि विचार गर्नुहोस् त, तपाईँले दाल भात दाल तरकारी पकाउनको लागि केही ठुलो होस चाहिँदैन। यान्त्रिक रूपमा जुरुक्क उठिन्छ, मुखसुख धोइन्छ, अनि सरासर चाहिँ किचनमा गइन्छ, टाकटुक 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 टाक, किनकि त्यो यान्त्रिक रूपमा चलिसक्यो सबै कुरा। तर अहिले तपाईँले यदि मेन्यु हेरेर, अझ भनौँ नेटमा सर्च गरेर थाइल्यान्डको डिस या भियतनामको चाहिँ खाना पकाउनु पर्यो भने अनि तपाईँलाई बोध जाग्छ, होस जाग्छ। ओहो, यो के हो, पकाउने तरिका के हो। एक एक नयाँ कुरा गर्दा यु निड होस। तर पुरानो कुरा गर्नलाई केही पनि होस चाहिँदैन। तपाईँले पुरानो श्रीमानलाई भेट्नलाई होसै चाहिँदैन, पुरानो श्रीमतीलाई भेट्नलाई होसै चाहिँदैन, छोराछोरीलाई भेट्नलाई होसै चाहिँदैन। तर एउटा नयाँ मान्छे भेट्नु पर्यो भने तपाईँ चनाखो भन्छ पहिल्यै, किनकि नयाँ मान्छेले के भन्ने हो, के व्यवहार हुने हो, तपाईँ अलर्ट मुडमा आउँछ, होसमा आउँछ। त्यति पुरानो मान्छेलाई भेट्नलाई होसै चाहिँदैन। त्यसकारण त बोर हुन्छ नि यिनीहरू, छ कि छैन बराबर। किनकि यिनीहरूलाई हिजो पनि हेरेको हो, भोलि पनि हेर्ने नै हो। घरका मुर्गी दाल बराबर भनेको त्यही हो। मुर्गाई पनि त्यही हो, मुर्गी मात्रै होइन। किनकि त्यहाँ हो तपाईँको होसको कुनै उपयोगिता हुँदैन, आवश्यकता हुँदैन। त्यसकारण जो मान्छेले जो पुरानै कुरा मात्रै पुरानै पारामा गरेर बस्छ ऊ मसिन हो। उसको जीवनमा कुनै रस हुँदैन, उसको जीवनमा कुनै वसन्त आउँदैन, कुनै बहार आउँदैन। किन भन्नाले बहार र वसन्त ल्याउनको लागि त बोध चाहिन्छ, होस चाहिन्छ। पुरानो काम गर्नलाई होस चाहिँदैन, चाहे प्रार्थनै किन नहोस्। त्यसकारण प्रार्थना होस्, ध्यान होस्, ज्ञान होस्, यो सबै कुरा यदि यान्त्रिक रूपमा जाने हो भने, बिना होसमा जाने हो भने यसको कुनै अर्थ रहँदैन। जसरी चर्च सुक्खा पर्यो त्यस्तै हाम्रो घर पनि सुना सुना छ, मतलबै छैन हामीलाई। आफ्ना छोराछोरीसँग मतलबै हुँदैन आमा बाबाको। मतलब के हुन्छ, अरूका छोराछोरीले कति प्रगति गर्यो, कति उन्नति गर्यो, कसरी लुगा लाए, कहाँ कहाँ घुमे, कति नम्बरमा पास गरे, अरूको ध्यान बढी। र आफ्नो छोराछोरीलाई त त्यो आलु प्याज गोलबेडाकै सिँढीमा राख्छन्। किनकि पुरानो चिजलाई हेर्न बुझ्नलाई यु डोन्ट निड एनी बोध। त्यसकारण जहाँ बोध हुँदैन, होस हुँदैन, हरेक कुराले तपाईँलाई बोर बनाउँछ। अतः यी चर्चमा जाँदा जाँदै थाकेका मान्छेहरू, त्यहाँ त कुनै प्रार्थना गर्नु पर्दैन, त्यहाँ त कुनै विधि छैन, विधान छैन, बस त्यहाँ पुग्नुमा नै आनन्द छ। जीवन मस्त हुन थाल्छ, कष्ट जम्मै बिर्सिन्छ। अनि घर आउँदा भएको रोग छैन, घर फर्कँदा भएको पीडा छैन, दर्द छैन। गली गली थकित थकित गएकाहरू चम्की चम्की नाची नाची फर्केका हुन्छन्। त्यसकारण चर्च सुन्ने हो। एक दिन पादरीलाई रिस उठेछ। पादरी पनि सामान्य पादरी होइन, प्रधान पादरी। त्यो प्रधान पादरीहरूको त के हुन्छ भन्नाले सुनको डन्डा हुन्छ। उनीहरूले जे बोल्यो त्यो कानुन बन्थ्यो कुनै बेला, राजाभन्दा माथि हुन्थे उनीहरू कुनै बेला। त्यसकारण सुनको डन्डा लिएर गयो। यो डन्डा भनेको आधिकारिकताको सिम्बल हो, राजदण्ड भनिन्छ जसलाई राजाहरूले समात्छन्, र त्यो बेला पादरीले पनि समात्छ। त्यहाँ पुग्दाखेरि यसरी हेरे, सन्त बनाउने मान्छे खोज्दै गए। त्यहाँ त टापुमा 3 जना मान्छे बाहेक छँदै छैन। साह्रै सामान्य छुत्रे झाम्रे जस्तो देखिने, यानी हुलिया, तर अनुहारमा चमक, उपस्थितिमा गमक, अद्भुत त थियो। तर हुलियाले के बताउँछ, यिनीहरू एकदमै सामान्य मान्छे। हुलिया भनेको यिनीहरूले लाउने लुगा, कोर्ने कपालको स्टाइल आदि इत्यादिले सामान्य देखिन्थ्यो। अनि गएर सोधिहाल्यो, म तपाईँहरूलाई भेट्न आएको, म पादरी हुँ, तपाईँहरूको प्रभावले चर्चमा मान्छे आउनै छोडे, के हो तपाईँहरूको जादु भन्नु त। होइन, हामी त्यस्तो मान्छे होइनौँ। 3 जनाले भने हामी एकदम सामान्य मान्छे हो, हामीसँग कुनै जादु पनि छैन, केही पनि छैन। हामी त सामान्य बाँचिरहेका छौँ। यहाँ हामी जीवनलाई बाँचिरहेका छौँ, उत्सव बनाइरहेका छौँ जीवनको, अरू केही गरिरहेका छौँ। लौ न लौ,
तिमीहरूको पछाडि धेरै मान्छे लागे। त्यो प्रार्थना तिमीहरूले कसरी गर्छौ? मैले दिनदिनै प्रार्थना सिकाउँछु, उनीहरू भट्किँदै गए, तिमीहरू कहाँ आए? ल भन्नु त, त्यो प्रार्थना एकचोटि दोहोऱ्याउनु त। सबैले एक अर्कालाई हेरे अनि हात जोडेर भन्नु, हामी त निरक्षर हौँ, प्रार्थनै आउँदैन। हामी त तिनैजना निरक्षर हौँ, कहाँ प्रार्थना आउनु? केही पनि प्रार्थना आउँदैन। यस्ता मूर्खको पछाडि किन मान्छे लाग्यो होला? अहिले निरक्षरको पछाडि न पढ्न जान्छ न लेख्न जान्छ, तर मान्छे ग्वारग्वार्ती तिनीहरूकै पछाडि किन लागेको होला? अचम्म लाग्छ। प्रार्थना आउँदैन तिमीहरूलाई? प्रार्थना आउँदैन। के हो यो प्रार्थना? ल सुन, म प्रधान पादरी हुँ। आजबाट तिमीहरूलाई म बाइबलमा परमेश्वरले, जिजसले भन्नुभएको प्रार्थना बताउँछु। सुन है त। हस्, हामी त धन्य हुन्छौँ। क्यान यु इमेजिन इट? अहङ्कारको त्यहाँ कुनै लेस पनि छैन। सबै मान्छे त्यहीँ गइरहेको छ, तैपनि उनीहरूलाई अहङ्कारको कतै पनि छलक छैन। हामी सिकाउँछु, पादरीले भन्दा, हस् हामी हजुरले भने जस्तै सिक्छौँ, तर हामी पढे लेखेका छैनौँ, हजुरले भन्नुपर्छ बिस्तारै। अनि पादरीले चाहिँ प्रार्थना आफ्नै सिस्टम अनुसार, जो चर्चमा हजारौँ वर्षदेखि भन्दै आए, त्यही कुरालाई दोहोऱ्याउँदै गए। प्रार्थना सकिन्छ, सबैले भन्छन्, हे पादरी फेरि दोहोऱ्याउनुहोस् न, हामी पढे लेखेका छैनौँ, यस्ता यस्ता गाढा शब्द बुझ्दैनौँ हामीहरू, हो, फेरि दोहोऱ्याउनुहोस्, बुझेनौँ। फेरि दोहोरिन्छ, अझै बुझे छैन, फेरि दोहोऱ्याउनुहोस्। फेरि बार 4-5 पल्ट 6 पल्ट जति दोहोऱ्याइसकेपछि बल्ल गएर उनीहरूले त्यो प्रार्थना जस्ताको तस्तै भन्न आए जस्तो गरे। सबैले लु बुझौ, यही हो प्रार्थना भनेको। पादरले बडा गर्वका साथ यही हो प्रार्थना भनेको। भगवानलाई बोलाउने तरिका यही हो, भगवानलाई प्रार्थना गर्ने तरिका त्यही हो। यो पो रहेछ है, हामी त यहाँ केही पनि गर्दैनौँ, त्यस्तो कुनै रिचुअलै छैन, हो, केही विधि नै छैन, केही विधानै छैन। हामी त चुपचाप प्रकृति जस्तो छ त्यो प्रकृतिसँग तादात्म्य मात्रै हुन्छौँ। के हुन्छौँ रे? प्रकृतिसँग तादात्म्य हुन्छौँ। तादात्म्य भनेको प्रकृतिसँग एकाकार हुन्छौँ, अरू त केही हुँदैनौँ। हाम्रो त तरिका त्यही हो। अब यो प्रार्थना हजुरले सिकाउनु भयो, अब हामी गर्छौँ। पादरी बहुत गर्वका साथ खुसी भए। आखिर यी मूर्खहरूलाई सिकाएरै छाडेँ नि मैले भनेर डुङ्गा चढेर पादरी सुनको डन्डा लिएर आखिर ती 3जना बज्याहरूलाई, जो मेरा मान्छेलाई भड्काइरहेका थिए, ठाउँमा ल्याएँ मैले। खुसी साथ गइरहेका थिए। त्यत्तिकैमा त्यो डुङ्गा समुद्रको बिचबिचतिर पुग्दा टाढाबाट एउटा अजीब दृश्य देखे। पादरीले झसङ्ग भए। के देखे भने उनले 3जना मान्छे पानीमाथि नडुबिकन कुदी आइरहेका थिए। अनि को होला त यो देवदूत? आकाशबाट कोही देवदूत पो आयो कि? किनकि यस्तो त कि देवदूतले गर्छन् के? अब जिजसको पनि 101 चमत्कारका कुराहरू छन्। मरेको मान्छेलाई बिउताउने यस्ता चमत्कारहरू आउँथे। यो त देवदूतले गर्छन् कि जिजसले गर्थे? यो को मान्छे हो भने यसरी नजिकबाट हेर्दा केही पाखेहरू, सरी शब्दको लागि, त्यही 3जना गँवारहरू, त्यही 3जना जङ्गलीहरू, जसलाई पढ्न लेख्न आउँदैन। उनीहरू त पानीमा कुदी आइरहेका थिए। पादरी त यस्तो त जिजसले मात्रै गर्ने कुरा, यी 3जना जङ्गलीले कसरी गरे? उसको राजदण्ड खस्छ पनि, किनकि ऊ अब होसमै छैन, ऊ अर्कै लेभलमा पुगिसक्यो। अनि 3जनाले हात जोडेर अगाडि आएर भन्छन्, हजुरलाई हामीले दुःख दिए, क्षमा प्रार्थी छौँ। हजुरले सिकाउनु भएको जुन त्यो प्रार्थना छ नि, हामी 3जनाले प्र्याक्टिस गर्दा बिर्स्यौँ, त्यसकारण फेरि भन्नु भनेर हजुरसँग फेरि त्यो प्रार्थना प्रष्टसँग भन्नु भनेर सिकी माग्नको लागि आएको भन्छन् बा। पादरी सेन्टी फ्ल्याट
जीवनमा कहिल्यै नझुकेको टाउको लत्रक्कै झुक्यो पाथरीको। अनि उनीहरूले भने म गलत रहेछु, तिमीहरू ठिक छौ। किनकि तिमीहरूलाई केही थाहा छैन, प्रार्थना पनि थाहा छैन, केही पनि थाहा छैन, तर यो जिजसले गर्ने चमत्कार तिमीहरू गरिरहेका छौ। मलाई सबै थाहा छ, यस्तो एउटा सुखको चमत्कार घट्दैन। जिन्दगीभर बाइबल पढेँ, जिन्दगीभर प्रार्थना दोहोऱ्याएँ, गर्व छाती फुलाएँ, सुनको डन्डा समातेँ, तर ज्ञान चमत्कार सुखको पनि भएन। म त यान्त्रिक हुँदै बाँचेको रहेछु, ठिक तिमीहरू हो। क्यान यु इमेजिन? प्रत्याहार शब्दको अर्थ अब यहाँ यो कथासँग जोडेर बुझ्नुपर्छ। प्रति भनेको एगेन्स्ट, आहार भनेको भोजन। सिम्पल भाषामा प्रत्याहार भनेको भोजन नलिनु, तर यो मुखबाट भोजन नलिने कुरा होइन। हामीलाई जिन्दगीभर लट्काउने, भट्काउने, चट्काउने 5वटा ज्ञानेन्द्रियहरू छन्। आँखा, नाक, कान, मुख, छाला। यो 5वटा चिजले जिन्दगीभर मान्छेलाई भड्काइदियो। यो जङ्क फुड जिब्रोले खाएको होइन, शरीरलाई त जङ्क फुड मिल्दैन, तर मान्छे जङ्क फुडै खोजेर खान्छन्, किनकि यो सस्तो छ, छिटो छ, मिठो छ। त्यही नै एउटा कुरा छ। यानि जिब्रोमाथि कन्ट्रोलै छैन। इन्द्रिय, यो इन्द्रियले भड्काइदियो। आँखामाथि कन्ट्रोलै छैन, बिहे गरिसकेको हुन्छ, आँखा सन्काएर हिँड्छ। यो सबैको समस्या नभए पनि धेरैको समस्या हुन्छ। बास्नाले मान्छेलाई फसाइदिन्छ। छालाले कति फसाउँछ भन्नै परेन। यानि हामी कहाँ कहाँ फस्छौँ, त्यो जम्मै यो 5वटा इन्द्रिय प्लस मन, यी 6वटा मिलेर फसाउने होइन हामीलाई। मान्छेलाई आजको मितिसम्म उठ्नै नदिने चिज भनेको यही 5वटा इन्द्रियमाथि लगाम नभएर होइन। महाभारतमा भगवान कृष्णले हाँक्नु भएको रथ, जसमा 5वटा घोडा छन्, अनि त्यसको कन्ट्रोल भगवानको हात। 5वटा घोडा भनेको 5वटा इन्द्रिय हो। त्यो 5तिर गयो भने जिन्दगी बर्बाद हुन्छ, तबाह हुन्छ। त्यसमाथि नियन्त्रण चाहिन्छ। अनि त्यो भगवान कृष्ण भनेको त्यहाँ आत्मा हो, चेतना हो। यो बुझ्नुहोस् फेरि, भगवान कृष्ण भनेको सिम्बोलिक रूपमा त्यहाँ आत्मा हो, चेतना हो। 5वटा घोडाले हामीलाई 5तिर तानिरहेका हुन्छ, कोही पनि पुग्दैन। यो घोडा के? नाकले, मुखले, छालाले र मनले पनि। 6औं मन हुन्छ। अनि महाभारत युद्ध जित्नको लागि यो 5वटा घोडामाथि नियन्त्रण छ। त्यो नियन्त्रण गर्ने मान्छेले सक्दैन, यानि मनले सक्दैन। मन आफै बकिरहेको छ। बुद्धिले सक्दैन, किनकि बुद्धि भावनाको अगाडि कमजोर छ। त्यसलाई चेतना चाहिन्छ, बोध चाहिन्छ, अवेरनेस चाहिन्छ। त कृष्ण त्यहाँ अवेरनेसको, बोधको सिम्बल हो। अतः जीवन युद्ध जित्नु छ भने यो 5वटा इन्द्रियमाथि कन्ट्रोल गर्न सिक्नु। यदि जीवनलाई सुन्दर बनाउनु छ भने 5वटा घोडामाथि कन्ट्रोल गर्न सिकौँ। यहाँ असम्प्रयोग भन्ने शब्द प्रयोग भएको छ, अद्भुत शब्द। असम्प्रयोग भनेको छुट्याइदिनु। यानि 5वटा विषय, इन्द्रिय जहाँ जहाँ जान्छ उसको खाना, आँखाको खाना दृश्य, मुखको खाना स्वाद, नाकको खाना वासना, छालाको खाना स्पर्श, कानको खाना मिठो ध्वनि, यो खानाहरू छन् नि। यसलाई काट्दिनु। असम्प्रयोग भनेको, योग त तपाईँलाई थाहा भएको, हामीलाई थाहा भएको, असम्प्रयोग भनेको त्यसलाई छुट्याइदिनु। जब तपाईँले 5वटा इन्द्रियलाई छुट्याइदिनुहुन्छ, अर्थात् आँखाले राम्रो राम्रो खोज्दैन, कानले राम्रो सुन्न खोज्दैन। अहिले त राम्रो बोल के पाइदिए भन्ने, मलाई मिठो खोजिरहेको छ नि, राम्रो खोजिरहेको छ, त्यो खोज्दैन। नाकले राम्रो बास्ना खोज्दैन, मुखले राम्रो स्वाद खोज्दैन, छालाले नरम नरम चिज खोज्दैन। यी 5वटा कुराले जब खोज बन्द गरिदिन्छ, त्यसलाई असम्प्रयोग भनिन्छ। जुन चिजले मलाई तानिरहेको छ त्योसँगको सम्बन्ध काट्दिनु 5वटा। अनि त्यो 5वटा इन्द्रियलाई केही पनि नदिकन, इभन मनलाई पनि केही पनि नदिकन बस्नुलाई नै प्रत्याहार भनिन्छ। यम नियम आसन प्राणायाम पछि आउने प्रत्याहार हो। साधनाको
यो उच्चतम अवस्था, यहाँभन्दा माथि धारणा ध्यान समाधिको बाटो खुल्ने हो। यहाँभन्दा मुनि चाहिँ यो बहिरङ्ग योग, जसले तपाईँलाई स्वस्थ राख्छ, अलिकति खुसी पनि राख्छ, तर समाधिसम्म लग्दैन। तलका योग भनेको सिद्धिसम्म पुर्याउने योग हो। मुक्तिसम्म जानको लागि, इन्लाइटनमेन्टसम्म जानको लागि, ज्ञानसम्म प्रज्ञासम्म जानको लागि तपाईँले गुज्रिनु पर्ने एउटा थ्रेस होल्ड छ, त्यसलाई प्रत्याहार भनिन्छ। यो सूत्रलाई बुझ्नको लागि, बुझाउनको लागि फेरि फर्केर हामी टोल्स्टॉयका 3 जना सन्तसम्म पुगौँ। उनीहरूले के गरे? जङ्गलमा बसेका छन्, केही पनि नगरिकन, इभन साधना पनि नगरिकन, चुपचाप प्रकृति जस्तो छ, त्यो प्रकृतिका जे जति उपादान छ त्यो सबै उपादान यति मात्रै प्रयोग गर्ने जतिमा जीवित रहन्छ शरीर। खानु त परिगयो, त्यो निड हो। सुत्नु परिगयो, त्यो निड हो। सास फेर्न परिगयो, त्यो निड हो। त्यो निडमा मात्रै बाँच्ने, अरू केही नगर्ने, केही खोजै नगर। यही हो असम्प्रयोग भनेको। र यही असम्प्रयोगबाट यी सन्तहरूमा जुन सिद्धि जाग्यो, ट्रान्सफर्मेसन जाग्यो, त्यो सिद्धिको कारणले गर्दा यिनीहरूले पढे लेखेका नभए पनि रसियाको मेनल्यान्डबाट त्यहाँ मान्छे धराधर जान थाले, किनकि यिनीहरूमा चमत्कार घटिसकेको थियो। त्यो चमत्कार घटाउनलाई 5 वटा इन्द्रिय जहाँ जहाँ जोडिन्छ त्योसँग सम्बन्ध छोड्नुपर्छ। सक्यो कुरा, कति सिम्पल, केही गर्नै पर्दैन यार। त्यसकारण गरी गरी त बेवकुफ भएको हो, गरी गरी त कमजोर भएको हो, गरी गरी त बन्दी भएको हो। अब गर्न छोड्दे यार। हे परमात्मन, मैले गरी गरी नै म कमजोर भएँ, अब तै गरेस्, मैले त छोड़ दिन्छु। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो। यानी म आफू भित्रको मस्तीमा बाँच्न सकूँ, अरू सबै छुटे छुटोस्। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो। मिटी हस्ती हमारी, वही अंजाम दे दो। हवाएं चल रही हैं, घटाएं गिर रही हैं, मैं भी चलूं उसी तरह, वही पैगाम दे दो। मलाई त्यही सन्देश दिनु, जसरी हावा चलिरहेको छ मस्तीमा, जसरी बादल चलिरहेको छ मस्तीमा, मलाई पनि त्यही मस्तीमा बाँच्न दिनु, यो शास्तीमा बाँच्न नदिनु। खुद की पाँव चल चल बहुत थक चुका हूं, अब राम ही चले, मुझे विश्राम दे दो। प्रभु तिमी चलोस्, मलाई विश्राम दे। मेरो कनेक्सनै छैन केहीसँग, 5 वटा इन्द्रियसँगै छैन। अब सामान्यतया तपाईँ कोठामा बस्नुहोस् या जङ्गलमा बस्नुहोस्, गुफामा बस्नुहोस्, चुपचाप आँखा चिम्लेर केही नगरिकन बसिएको छ। आँखाले हेरेको छैन, कानले केही विशेष कुरामा ध्यान दिएको छैन, सुनेको छैन, नाकले केही खोजेको छैन, छालाले केही छामेको छैन, जिब्रोले केही चाखेको छैन, मनले केही लक्ष्य खोजेकै छैन। मनको त जहिले पनि लक्ष्य हुन्छ नि। ध्यान गरिरहेको छ के इन्लाइटनमेन्ट, ध्यान गरिरहेको छ के समाधि, ध्यान गरिरहेको छ के आनन्द, त्यो लक्ष्य हुन्छ नि मनको पनि। आनन्द खोज्नको लागि कसैले स्वास्थ्य खोज्नको लागि, कसैले समाधि खोज्नको लागि, कसैले इन्लाइटनमेन्ट खोज्नको लागि ध्यान गरिरहेको छ, त्यो पनि छोड्दे। 5 वटा इन्द्रिय त बन्दै भयो, अब 6औं इन्द्रिय चालू छ, त्यो के? मन। उसले पनि खोजिरहेको हुन्छ, उसले के कति वर्ष भयो कहिले समाधि घट्ने हो भनेर खोजिरह्यो भने यसले तपाईलाई समाधितिर कहिल्यै लग्दैन। यो गजबको कुरा हो, यो अद्भुत कुरा हो, यो रिडल हो, यो पहेली हो। त्यसकारण जब मनले पनि खोज बन्द गरिदिन्छ, 5 वटा त इन्द्रियलाई बन्द गर्न त सजिलै छ नि। आँखा बन्द गर्यो, कानले केही फोकस गरेन, 5 वटा इन्द्रियलाई काट्यो, असम्प्रयोगमा 5 वटा इन्द्रियलाई लान त सजिलो छ। सबभन्दा गाह्रो के त? मनलाई। किनकि त्यसो गर्दा घर छोडेको छ, परिवार छोडेको छ, आश्रममा आएर बसेको छ या जङ्गलमा आएर बसेको छ, अहिले तैपनि उसले खोजिरहेको हुन्छ के? ईश्वर खोजिरहेको हुन्छ। जसले ईश्वर खोज्छ उसले ईश्वर पाउँदैन, किनकि ईश्वर खोज्ने को अहङ्कार होइन। फस्यो तपाईँ, खोज्यो कि फस्यो? बुझ्नुभयो? केही बुझेन? बुझ्नु खोज्यो कि फस्छ? नबुझ्नुमा मस्ती होस् न, यो हो क्या
असंप्रयोग तपाईँ बुझ्नु खोजेकै बस्यो